सभामुख महोदय हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले राख्नुभएको विश्वासको मत अथवा विश्वास प्राप्त गर्नुभएको जुन प्रस्ताव छ विश्वास प्राप्तको लागि राख्नुभएको प्रस्ताव छ त्यसमाथि छलफल गरिराखेका छौँ मलाई धेरै भन्न छैन हिजो पनि मैले भनेको थिएँ कि यसपालिको यो प्रतिनिधि सभाको संरचना नै विशेष प्रकृतिको छ कुनै पनि राजनीतिक दलको बहुमत छैन मिलेर जानुपर्ने कुनै पनि विचारलाई पनि निषेध गरिएको छैन कुनै दललाई पनि निषेध गरिएको छैन त्यो संसदीय संरचनाको गम्भीरतालाई त्यो जनादेशलाई आत्मसात गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा नै सम्माननीय पुष्पकमल दाललाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने पत्रमै हस्ताक्षर गरिसकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसमाथि पनि आज सम्माननीय प्रधानमन्त्रीबाट जुन विगतबाट शिक्षा लिएर इतिहासबाट शिक्षा लिएर आगामी दिनमा खास गरी सुशासन विकास र सेवा प्रवाहका सम्बन्धमा र राष्ट्रियताको सम्बन्धमा जुन प्रतिबद्धताहरू व्यक्त भएको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन छ राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्दछ कि आगामी दिनमा उहाँको नेतृत्वमा अघि जुन प्रतिबद्धताहरू व्यक्त भएको छ त्यो प्रतिबद्धताले सफलता प्राप्त गर्नेछ र त्यसमा हाम्रो पनि साथ र सहयोग रहनेछ फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्वासको मतको पक्षमा मतदान हुने यो संसदलाई जानकारी गराउन चाहन्छु प्रतिबद्धताहरू जसरी आएका छन् त्यो असाध्य खुसीको कुरा छ तर त्यो सहज पनि छैन सजिलो पनि छैन म शुभकामना व्यक्त गर्न चाहन्छु ती सबैमा सफलता प्राप्त होस् देशले एउटा निकास प्राप्त गरोस् हामीले लामो समयदेखि एउटा सुशासनको अपेक्षा गरिराखेका थियौँ विकासले गति पक्रोस् जनताले सामान्य सेवा लिनको लागि पनि लामो लामो लाइन बस्नु नपरोस् यस विषयमा ठोस प्रतिबद्धताहरू आएका छन् खुसी पनि व्यक्त गर्न चाहन्छु र यो बिचमा म सरकारलाई एउटा धन्यवाद पनि दिन चाहन्छु कि हिजो मात्रै सरकारले पृथ्वी जयन्तीलाई सार्वजनिक विदा दिने जुन निर्णय गरेको छ म सरकारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिन्ताबोध गर्नु पर्दैन पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ मैले यो रोस्टममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ नेपाल राष्ट्र छ त्यस कारणले आज पुष्पकमल दाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ जसले नेपाली नाम र पहिचान दियो त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिंताबोध गर्नु पर्दैन आज यो सरकारले यो हिम्मत गर्यो फेरि पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु हामीले हाम्रो इतिहासका गौरवशाली दिनहरूको सम्मान गरेर अगाडि बढ्दाखेरि हामी पछाडि फर्केको हुँदैन पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस कुनै पार्टीको कुनै विचारको मात्रै दिवस होइन हामी सबैको म फेरि पनि खुसी व्यक्त गर्न चाहन्छु र रा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सबै माननीय सदस्यहरूलाई भोलि भिकुटी मण्डपमा चियापान समारोह छ चुले निम्तो गर्दछु चु। धन्यवाद माननीय श्री अशोक कुमार राई